Good morning, dear leaders. It's me, padhne, and I'm representing our dream team Nepal. काठमाडौँको एउटा सडकमा छु अहिलेको समयमा। कुनै समय यो बाटोमा म चप्पलमा हिँडे हेर्नुस् र मेरो प्रमोसन जुत्तामा भयो। र जुन समयमा म स्कुटरमा यो बाटोमा हिँड्थे त्यो बेला मेरो माइन्डमा एउटा कुरा मलाई थाहा थियो कि एक दिन पानी पर्ने छ। तर त्यो दिन म स्कुटरमा हैन म आफ्नो गाडीमा हुनेछु भनेर मैले कुनै दिन एउटा सोच बनाएको थिएँ र आज देख्न सक्नुहुन्छ म आफ्नै गाडीमा ड्राइभ गर्दै यो बाटोमा मस्तले हिँडिरहेको छु र गाडीमा म्युजिक बजिरहेको थियो जुन मैले अहिले अफ गरे र यो बाटोमा जुन मैले सोच बनाएको थिएँ जुन मैले सपना देखेको थिएँ कि एक दिन यो बाटोमा आफ्नो गाडी ड्राइभ गर्दै जानेछु भनेर आज फाइनल्ली त्यो ड्रिम मेरो पूरा भएको छ र म भन्न चाहन्छु दिस इज जस्ट द बिगिनिङ। आज निसानको म्याग्नाइटमा छु र मैले मर्सिडीजमा यो बाटोमा हिँड्ने सपना देखिसकेको छु। एन्ड माई डियर फ्रेन्ड्स, यो भिडियो चाहिँ मैले तपाईलाई मेरो गाडी देखाउनको लागि बनाएको होइन। यो भिडियोको थ्रुबाट म तपाईलाई के मेसेज दिन चाहन्छु भन्दा तपाई जुनसुकै स्टेजमा हुनुहुन्छ लाइफमा, जसरी म चप्पलमा थिएँ, जब म जुत्तामा थिएँ, जब म स्कुटर चलाउँदै त्यो बाटो हिँड्थे, मलाई एउटा कुरा थाहा थियो कि मेरो औकात यो स्कुटरको होइन। हेर्नुस्, I'm going to be one of the greatest men ever born in history. इतिहासको सबैभन्दा एक महान व्यक्तिभित्र म पर्नेछु, मलाई विश्वास थियो र म त्यसको लागि काम गर्थे। तपाई एउटा कुरा बुझ्नुस्, जुन स्टेजमा तपाई लाइफमा हुनुहुन्छ द्याट्स जस्ट द बिगिनिङ। यो केवल तपाईको सुरुवात हो। तपाई त्यो ठाउँको लागि बन्नु भएको होइन। तपाईको औकात स्कुटर चढ्ने, तपाईको औकात एउटा बाइक चढ्ने, तपाईको औकात जुत्तामा हिँड्ने होइन। हेर्नुस्, तपाई त्यो लग्जरियस गाडी ड्राइभ गर्न सक्नुहुन्छ, तपाई त्यो 5 स्टार होटलमा खाएर बस्न सक्नुहुन्छ, तर त्यसको लागि हाम्रो एमडीले भन्नुभएको एउटा कुरा याद राख्नुपर्छ, अरे भाइ सोच्ने की हिम्मत तो रखो हर सपना पूरा होगा। सो आफूलाई क्वेशन्स गर्नुस्, जब तपाई जुत्तामा हिँड्दै हुनुहुन्छ के तपाईले स्कुटर सोच्दै हुनुहुन्छ कि गाडी सोच्दै हुनुहुन्छ। लाइफमा स्टेप वाइज अपग्रेड गर्ने हो, तर सोच सधैँ एउटा लग्जरियस गाडी चलाउने राख्नुस्। जसरी मैले कुनै समयमा एउटा नर्मल गाडी, त्यसपछि अहिले मर्सिडीजको सोच राख्दैछु। तपाई पनि त्यसको लायक हुनुहुन्छ। तपाई भित्र त्यो क्षमता छ। तपाईलाई लाग्ला कि म गर्न सक्दिन, तपाईलाई लाग्ला कि म बन्न सक्दिन, तर माई डियर फ्रेन्ड्स यो कुरा याद राख्नुस् कि यु क्यान डु इट, यु क्यान मेक इट इफ आई क्यान डु इट। यदि म चप्पलबाट आएर 2 वर्षभित्र गाडीमा हिँड्न सक्छु भने तपाई पनि त्यो लेभलमा पुग्न सक्नुहुन्छ। यो कुरालाई विश्वास राख्नुस्। थ्याङ्क यू सुनिदिनु भएकोमा एन्ड अ भेरी गुड मर्निङ। र यो महिनाको क्लोजिङ तपाईको बेस्ट होस्, बेस्ट विशेष। नयाँ वर्षको लागि तपाईलाई बेस्ट विशेष दिँदै म यो भिडियो चाहिँ इन्ड गरिदिन्छु। सुनिदिनु भयो 2 मिनेट, यसको लागि धेरै धेरै धन्यवाद।